हामीले आजको क्लासमा डिस्कस गर्छौं एउटा नयाँ टर्म छ जसलाई फ्रिक्सन भनिन्छ। यो एउटा अब्जेक्ट हेरिरा होला, हेर त्यहाँनिर अब्जेक्ट छ, त्यो अब्जेक्टमा हामीले यहाँ हेर्न सक्छौं। अलिकति म पेन वाला काम गरिदिउँ, यहाँ हेर्नु, यसलाई पुश गरिँदैछ। ओके, यतातिर पुश गरिरहेछ अनि यो मोसन यसमा जेनेरेट भइरहेछ। ओके, अनि यो क्रममा हैन, यो पुस्ने क्रममा, पुश गर्ने क्रममा, पुस्ने मतलब हैन, पुश गर्ने क्रममा यो जुन सरफेस छ यसले यसलाई के गर्छ, अपोज गर्छ, अगाडि जान दिदैन हैन। त यो अगाडि जान नदिने जुन अपोज गर्ने जुन एन्टी फोर्स हुन्छ त्यो नै फ्रिक्सन। ओके, ल फ्रिक्सन हैन, हेर्दै जानु। डिफाइन कसरी गर्ने ल हामीले यसरी डिफाइन गर्न सक्छौं। अपोजिट फोर्स एक्टिङ टेन्जेन्टियली, टेन्जेन्टियली, टेन्जेन्ट भन्नुको मतलब यो एकदम यो जुन छ नि एकदम टेन्जेन्टियली यो यहाँनिर यसले एक्ट गर्छ। ओके, र यसले के गर्छ, यसको मोसनको एन्टी काम गर्छ। यसले पुश गरेर यसमा मोसन ल्याउने कोसिस गर्छ, फ्रिक्सनले यसमा मोसन नआओस् भन्ने हिसाबले एक्ट गर्छ हैन। यो अपोजिट फोर्स भइहाल्यो। पुशले के गर्छ, यसमा मोसन ल्याउने कोसिस गर्छ, फ्रिक्सनले के गर्छ, यसको अपोजिट डाइरेक्सनमा फोर्स लगाउँछ तर टेन्जेन्सियली हैन। हामीले के भन्न सक्छौं, कुनै पनि दुईवटा सर्फेस हैन, दुईवटा सर्फेस यदि कन्ट्याक्टमा आउँछ भने त्यो दुईवटा सर्फेसको बीचको जुन छ अलोङ द कन्ट्याक्ट हैन, जसले रिलेटिभ मोसनलाई के गर्छ, अपोज गर्ने काम गर्छ। रिलेटिभ मोसनलाई अपोज गर्ने काम गर्छ, अपोज गर्छ वा अपोज गर्ने काम गर्छ। ठीक छ, राम्ररी बुझ्नु। यसलाई हामी यसरी डिफाइन गर्न सक्छौं। एन्ड अपोजिट फोर्स एक्टिङ tangentially along the contact between two surfaces which opposes the relative motion or tendency of relative motion. Okay, यो के रिलेटिभ मोसन भन्नुको मतलब थाहा छ, हामीले पहिले पढिसकेका छौं। रिलेटिभ मोसन, यो रिलेटिभ मोसन हुन्छ पनि वा रिलेटिभ मोसन नभए तापनि यसमा जुन एन्टी फोर्स लागेको हुन्छ त्यसैलाई हामीले भन्छौं फ्रिक्सन। ओके, अब अगाडि बढौं। अब यसलाई हेर्नु के गर्दैछ, यसले के गरिरहेछ, यसमा फोर्स लगाइरहेछ हैन। फ्रिक्सनको टाइपहरु अब हामीले अलिकति बुझ्नु छ। स्ट्याटिक फ्रिक्सन भन्ने छ, यहाँनिर यसले यसमा फोर्स लगाइरहेछ। ओके, तर यसले मुभ गर्न सकिरहेको छैन। यसले फोर्स लगाए तापनि यसले मुभ गर्न नसक्नुको मेन रिजन के हो, यसको जुन यहाँनिर फ्रिक्सन छ यसले यसलाई रोकिरहेछ। त यो अवस्थामा जुन फ्रिक्सन आउँछ त्यसलाई स्ट्याटिक फ्रिक्सन भनिन्छ। यसलाई हामीले यसरी डिफाइन गर्न सक्छौं। The friction which occurs when bodies are static. Static भनेको के हो, state of rest, okay, with respect to each other. In fact, it occurs when there is no relative motion. अब यो दुईटाको बीचमा रिलेटिभ मोसन छैन, मोसनै छैन। ओके, मोसनै छैन, मोसन छैन। अब स्टेट अफ रेस्टको कन्डिसनमा जुन फ्रिक्सन अकर हुन्छ त्यसको नाम हो स्ट्याटिक फ्रिक्सन। ठीक छ, स्क्रिनशट लिँदै गर्नु, पछि नोट्स बनाउन सजिलो हुन्छ। ओके, यसको डेफिनेसनहरु सोध्ने गर्छ। व्हाट इज डिफरेन्स बिट्विन स्ट्याटिक फ्रिक्सन, लिमिटिङ फ्रिक्सन, अहिले हामी पढ्छौं। अब अगाडि बढौं। अब यहाँ हेर्नु, एउटा ग्राफ बनाएको हो है। फ्रिक्सन पनि फोर्स हो, फ्रिक्सन इन न्युटन छ। ओके, अब यहाँनिर यहाँदेखि यहाँसम्म मोसन आएन, यहाँनिर मोसन आइहाल्यो। ठीक छ, यसलाई यसरी पहिला हेरिहाल्नु। लिमिटिङ फ्रिक्सन भन्नाले के हो, maximum value of static friction which can be developed before the body actually starts to move. Okay, हेर्ने, यो राम्ररी बुझ्नु। हामीले लगाउने फोर्स बुझ्नु छैन, यहाँनिर अपोजिट फोर्स कुन लागिरहेछ त्यसलाई बुझ्नु छ। जुन म्याक्सिमम अपोज गर्ने फोर्स हुन्छ, जस्तै हामीले यसभन्दा अगाडि एउटा बक्स जुन थियो त्यो बक्सलाई पुश गरिरहेछ एउटा मान्छेले हैन, पुश गरिरहेछ तर त्यसमा मोसन आइरहेको छैन। तर म्याक्सिमम भ्यालु जुन हुन्छ त्यो कसरी थाहा हुन्छ, एक्ज्याक्टली कुनै न कुनै टाइममा त्यो पुशको असर पर्छ त्यहाँनिर, अनि त्यहाँनिर के आउँछ, बडीमा मोसन आउँछ हैन। त त्यो म्याक्सिमम भ्यालु भइहाल्यो। त्यसैको नाम हो लिमिटिङ फ्रिक्सन। ओके, बिफोर द बडी एक्चुअली स्टार्ट्स टु मुभ,
एकदम ट्याक्क मुभ गर्यो त्यहाँसम्म जुन रोकिरहेछ ट्याक्क यहाँनिर मुभ गर्यो नि ट्याक्क यहाँनिरबाट अब मुभ गर्ने काम सुरु गर्यो त यो हो यो पिक पोइन्ट यो हो यही हो लिमिटिङ फ्रिक्सन ओके बुझिरहेछ कुरा ओके लेट्स कन्टिन्यू अब डाइनामिक फ्रिक्सनको कुरा आइरहेछ यहाँनिर डाइनामिक फ्रिक्सन भनेको के होला हेर्नु अपोजिट इन मोसन मोसनमा भएको बेलामा पनि त अपोज हुन्छ हैन अब यो कति हुन्छ यो दुई टाइपको हुन्छ या त स्लाइड हुन्छ या त रोल हुन्छ अब यहाँ हेर्नु कस्तो ट्याक्क लगाएर हेरिरहेछ यो स्लाइड गरिरहेछ यहाँ फ्रिक्सन छ कि छैन छ रोल गरिरहेछ त यहाँ पनि त रोल गर्दाखेरि फ्रिक्सन आउँछ हैन त यो डाइनामिक फ्रिक्सनको एक्जाम्पल हो जब अब्जेक्ट मोसनमा हुन्छ त्यस बेला पनि फ्रिक्सन अकर गर्छ हैन त यो रिलेटिभ मोसनको केसवाला भयो हामीले तीनवटा पढ्यौं स्ट्याटिक लिमिटिङ काइनेटिक ओके स्ट्याटिक एकदम स्टेट जब त्यसको रेस्टमा हुन्छ ओके अनि लिमिटिङ जब बडी एक्चुअली स्टार्ट्स टु मुभ जब एकदम पिक पोइन्टमा कति हो म्याक्सिमम फ्रिक्सनले कति म्याक्सिमम रोक्न सकिरहेछ त्यो लिमिटिङ भयो अब बडी मोसनमा आउँदाखेरि पनि त त्यसको सर्टेन भ्यालु हुन्छ हैन त्यो भइहाल्यो काइनेटिक वा डाइनामिक फ्रिक्सन ओके स्क्रिनशट लिँदै गर्नु यसलाई नोट्स लेख्दै गर्नु अगाडि बढौँ अब कोल्ड वेल्डिङ भनेर एउटा टर्म छ यसलाई कसरी बुझ्ने यदि कुनै दुईवटा सर्फेस छ क्लिन मेटलको हैन एकदम हाइली पोलिश गरिएको छ हाइली क्लिन छ यस्तो क्लिन छ कि तिनीहरू एक अर्कामा स्लाइड गर्न सक्दैन फ्रिक्सनै छैन त्यहाँनिर एकदम एक अर्कामा स्लाइड गर्नै सक्दैन एकदम हाइली पोलिश भएको छ एकदम हाइली क्लिन भएको छ र तिनीहरूलाई एउटा भ्याकुममा राखिन्छ भने यति नै उनीहरूको स्मुथ सर्फेस हुन्छ कि त्यो के भइहाल्छ सिंगल पिसमा कन्भर्ट भइहाल्छ यो कन्भर्ट गर्ने प्रोसेसको नाम हो कोल्ड वेल्डिङ ओके दुईवटा मेटलको सर्फेस एकदम हाइली पोलिस्ड लाई एकदम भ्याकुममा भ्याकुम भनेको अब यिनीहरूको बीचमा एयर पनि हुनु भएन केही हुनु भएन अब त्यो केसमा यो दुईटालाई यदि टुगेदर कन्ट्याक्टमा ल्याइन्छ भने यो यिनीहरू एक आपसमा चिप्किहाल्छ ओके अनि यो सिंगल सीट फर्म भइहाल्छ यो जुन प्रोसेस हो यसको नाम हो कोल्ड वेल्डिङ एक्जाममा क्वेशन आउँछ व्हाट डु यु मीन बाइ कोल्ड वेल्डिङ हामीले यही कुरालाई डिफाइन गर्नुपर्छ ओके बुझिहाल्नु नाउ लेट्स लर्न laws of friction first point here friction opposes the relative motion सबैलाई थाहा छ मोसनलाई अपोज गर्ने काम गर्छ हामीले मोसन ल्याउने कोसिस गर्छौं त्यसले रोक्ने काम गर्छ ओके त फर्स्ट ल हो यो त यसको नेचर नै हो ल भन्दा पनि यो यसको नेचर भइहाल्यो अब सेकेन्ड पोइन्ट हेर्नु यो सबैलाई अहिले हामीले एक्सपेरिमेन्टली भेरिफाई पनि गर्छौं इन्डिपेन्डेन्ट अफ एरिया सुन्दाखेरि अनौठो लाग्छ तर एकदम फ्याक्ट हो हैन हामीलाई यस्तो लाग्छ कि एरिया बढाउँदैमा फ्रिक्सन बढ्छ तर कुरा त्यो हैन फ्रिक्सनलाई एरियासँग कुनै लेनादेना हुँदैन किन हुँदैन अहिले हामी एउटा एक्सपेरिमेन्टमा त्यो कुरालाई डिस्कस गर्छौं ओके अहिले पोइन्ट बुझ्दै जानु ओके फ्रिक्सन इज इन्डिपेन्डेन्ट अफ एरिया अफ कन्ट्याक्ट किन अहिले हामी हेर्छौं नेक्स्ट पोइन्ट फ्रिक्सन डिपेन्ड्स अन द नेचर अफ मटेरियल थाहा भयो के कुरा हो नि रफ छ कि स्मुथ छ हैन द नेचर अफ मटेरियलमा त डिपेन्ड गर्छ नि रफनेस अफ सर्फेस अफ बडीमा डिपेन्ड गर्छ नि हैन अर्को पोइन्ट हेर्नु फ्रिक्सन डाइरेक्टली प्रोपोर्सनल टु द नर्मल रिएक्सन एकदम इम्पोर्टेन्ट पोइन्ट हो यो कसरी गर्छ अहिले हामी त्यसको पनि एउटा एक्सपेरिमेन्ट हेर्छौं अर्को हेर्नु यही पोइन्टलाई हामी यसरी लेख्न सक्छौं फ्रिक्सन यो यसलाई हामी एफसी यसरी लेख्न पनि सक्छौं सिम्पली मैले एफ लेखिदिएँ फ्रिक्सन इज डाइरेक्टली प्रोपोर्सनल टु द नर्मल रिएक्सन अब कसरी हुन्छ लेट्स गो थ्रु द एक्सपेरिमेन्ट अफ इच एन्ड एभ्री ल फर्स्ट पोइन्ट अब यसलाई अझै डिटेलमा लेख्दैछु यहाँनिर एक पोइन्ट अझै यो हेरिहाल्नु यो कसरी आउँछ अहिले हामी यसको डेरिभेसन एक्सपेरिमेन्टल वाला डेरिभेसन हेर्छौं है डाइरेक्टली प्रोपोर्सनल टु द रिएक्सन भयो हैन यो भइहाल्यो कोएफिसिएन्ट अफ प्रोपोर्सनालिटी म्यू अनि यो म्यू लाई भनिन्छ कोएफिसिएन्ट अफ फ्रिक्सन ओके नाउ फर्स्ट पोइन्ट भेरिफिकेसन अफ लज अफ फ्रिक्सन यो एक्जाममा आउने गर्छ इम्पोर्टेन्ट छ यो 4 मार्क्समा यस्तो क्वेशनहरु सोध्छ फर्स्ट पोइन्ट हामीले के पढ्यौं यो पढेको हैन
कि मेटेरियलमा डिपेन्ड गर्छ, मेटेरियलको नेचरमा डिपेन्ड गर्छ, रफनेस स्मुथनेस कस्तो छ त्यसमा नै फ्रिक्सन डिपेन्ड गर्छ। अब यसको लागि एउटा एक्सपेरिमेन्ट हेरौँ। हामीले के गरे, एउटा सानो ब्लक छ, हेर्नु राम्ररी बुझ्नु यसलाई। यसको एक्सपेरिमेन्ट फिगर ड्र गरिकन एक्सप्लेनेसन एक्जाममा लेख्नुपर्छ है। लेट अस कन्सिडर अ ब्लक एन्ड अ वुडन इन्क्लाइन्ड सर्फेस, यसरी हैन, एज सोन इन द फिगर। अब यसमा बुझ पहिला है, यसमा यदि हामीले यो जुन सानो रोलर जस्तो छ यसलाई यहाँबाट रोल गराउँछ, सर घुम्दै अगाडि बढ्छ, ठीक छ, यसरी यहाँबाट घुम्दै जान्छ अगाडि बढ्छ। तर यदि हामीले यहाँनिर स्यान्ड पेपर राख्यौँ, थाहा छ नि यो स्यान्ड पेपर सबैलाई थाहा छ हैन, यो कार्पेन्टरले एकदम युज गर्छ। अब यो स्यान्ड पेपर यसमा राखिदिउँ, यसरी यहाँनिर राखिदिउँ, ओके। अब फेरि अघि जस्तै यसलाई गुडाउने हो भने के हुन्छ, अघि जस्तै गुडाउने हो भने यो पहिलेको जति टाढा जान सक्दैन, कमै डिस्टेन्समा आएर रुकिहाल्छ। किनकि पहिलेको भन्दा अहिलेको सर्फेसको रफनेस बढेछ। रफनेस भनेको यहाँनिर जुन मोलिक्युल्सहरू छन् यो सर्फेसमा जति पनि यो पोइन्टहरू छ त्यो पोइन्टको बिचमा इरेगुलारिटी छ, ओके, स्मुथनेस छैन, ओके, युनिफर्मिटी छैन। यहाँ खकड जुन छ नि, खडक यो स्थानीय भाषामा खडखडाहट त्यो बढी छ है, स्यान्ड पेपर हो हैन। अब यो स्यान्ड पेपर यहाँ तिमीले राखेर यदि यही रोलरलाई फेरि गुडाउँछौ भने के भइहाल्छ, पहिले जति टाढा गएको थियो त्यति टाढा यसपालि जाँदैन। यसबाट हामी के बुझ्छौँ कि फ्रिक्सन अब बढी भयो, फ्रिक्सन अब बढी भयो स्यान्ड पेपरले गर्दा, फ्रिक्सन अब बढी भयो भन्नुको मतलब अब यसले यसको मोसनलाई बढी अपोज गर्यो, एन्टी डाइरेक्सनमा हैन, अपोजिट डाइरेक्सनमा यसले अगाडि जाने कोसिस गर्यो। यो स्यान्ड पेपरको रफनेसले गर्दा यसलाई रोक्ने काम गर्यो, जसले गर्दा पहिलेको जति डिस्टेन्स यो स्यान्ड पेपर राखिसकेपछि यसले कभर गर्दैन। हेन्स वी क्यान से फ्रिक्सन डिपेन्ड्स अपन नेचर अफ मेटेरियल एन्ड स्टेट अफ द रफनेस अफ बडी। यो एक्सपेरिमेन्टली हामीले यसरी डिल गर्न सक्छौँ। नाउ लेट्स डिस्कस अन इट। नेक्स्ट भेरिफिकेसन, यो पनि हामीले ल पढेका थियौँ कि एरियामा डिपेन्ड गर्दैन, ओके। हामीलाई त कस्तो लाग्छ, एरिया बढ्छ त फ्रिक्सन बढ्नु पर्ने हो हैन, तर त्यस्तो हुँदैन। किन हुँदैन हेर, सेकेन्ड एक्सपेरिमेन्ट हो यो। हामीले के गर्छौँ, यो एबी हो हैन, यो एबीलाई यहाँ राख्यो एउटा सर्फेसमा, अनि एबीलाई मुभ गराउनको लागि हामीले यहाँनिर लोड राख्यौँ, ठिक छ। पार्टिकुलर लोड राख्दाखेरि यसले मुभ गर्ने काम गर्यो। जस्ट स्लाइड टु मुभमा त्यसलाई हामीले नोट डाउन गर्यौँ कि लोड 80 राख्दाखेरि यो मुभ गर्ने काम सुरु गरिरहेछ, ठिक छ। अब यसलाई हामीले यसरी नराखेर हरिजेन्टली राख्यौँ कनेक्ट गरिकन, अनि फेरि हामीले त्यही एक्सपेरिमेन्टलाई रिपिट गर्छौँ। यहाँ पनि के हुन्छ, त्यति नै लोड रिक्वायर्ड हुन्छ जति यसमा लोड रिक्वायर्ड भएको थियो। दुईटाको एरिया हेरौँ, दिस एरिया एन्ड दिस एरिया डिफ्रेन्स छ, कम्प्लिटली डिफ्रेन्ट छ हैन। त्यो फ्रिक्सन त इक्वलै भइहाल्यो, किनकि यो बडीलाई मुभ गर्नको लागि यहाँनिर हामीले जति लोड राख्यौँ त्यति नै लोडले यो बडीलाई पनि मुभ गराउँछ, यो बडीलाई पनि मुभ गराउँछ। भन्नुको मतलब बडीको यो जुन हो यो एरिया अफ कन्ट्याक्टसँग फ्रिक्सनलाई मतलब हुँदैन, ठिक छ। राम्ररी बुझ्नु, यो त रोक्ने काम गरिरहेछ नि फ्रिक्सनले, यसलाई एन्टी फोर्स लगाउँछ फ्रिक्सनले, त हामीले त्यो फ्रिक्सनको एगेन्स्टमा मोसनमा ल्याइरहेछौँ। यहाँ मोसनमा ल्याउनको लागि यहाँनिर हामी लोड राख्छौँ हैन। जस्ट स्टार्ट्स टु मुभ को पोइन्टमा हामीले लोडलाई नोट गर्छौँ, त्यति नै लोडले यसलाई पनि मुभ गराउँछ। भन्नुको मतलब के भइहाल्यो, यो सर्फेस एरिया जुन छ कन्ट्याक्टको लागि यो भन्दा कम छ। सेकेन्ड फिगरको एरिया फर्स्ट फिगरको भन्दा कम छ, तर फ्रिक्सन त सेमै भइहाल्यो किनकि त्यति नै लोडले यसलाई मुभ गराइरहेछ। द्याट्स वाइ वी क्यान से फ्रिक्सन इज इन्डिपेन्डेन्ट अफ एरिया अफ कन्ट्याक्ट। होप यु अन्डरस्टुड। नेक्स्ट पोइन्ट, फ्रिक्सन इज डाइरेक्टली प्रोपोर्सनल टु द नर्मल रिएक्सन। यसलाई हेर्नु एकचोटि ध्यान दिएर, यसको टेस्ट गर्नु छ, ओके। यसलाई हामीले यहाँ राखिरहेछौँ लोड, यसलाई मुभ गराउनको लागि, ठिक छ।
यो केसमा के हुन्छ हेर, m1 m2 यो स्मल मास यो क्यापिटल मास, ठीक छ। यहाँ हेर्नु यो जुन छ नि, यहाँनिर कुनै अब्जेक्ट हामी राख्छौँ, त्यो अब्जेक्टको मास पार्टिकुलर कुनै न कुनै केजी आउँछ, ग्राम आउँछ, जे आउँछ, अनि त्यसपछि यसलाई स्लाइड गर्नको लागि यहाँ लोड राखिन्छ, हामी नोट डाउन गर्छौँ, अनि यहाँनिर त्यसको रेसियो निकाल्छौँ m1/m2। फेरि के गर्छौँ, अब यसमा अर्को मास राख्छौँ हैन, फेरि अर्को लोड राख्छौँ, त्यसको फ्रिक्सन चेक गर्नको लागि, मतलब कति लोडले यसलाई जस्ट स्टार्ट टु मुभ गराउँछ, फेरि यहाँ राख्छौँ, त्यसै गरी अर्को पोइन्टहरू राख्छौँ, अर्को लोड राख्छौँ, फेरि त्यसको रेसियो निकाल्छौँ। यहाँनिर के पाइन्छ कि हरेक केसमा जुन m1/m1 छ, यो स्मल m क्यापिटल M, मतलब फर्स्ट एक्सपेरिमेन्ट को रेसियो, सेकेन्ड अब्जेक्ट राख्दाखेरि सेकेन्ड मास र सेकेन्ड लोड, मतलब सेकेन्ड लोड, अब जे भने यसलाई यहाँनिर यो भयो र फेरि यहाँनिर यो भयो, यो क्यापिटल M र यो स्मल m हैन। त यहाँनिर हामीले जब रेसियो निकाल्छौँ त जहिले पनि रेसियो सेम आउँछ पार्टिकुलर अब्जेक्टको लागि। यो अब्जेक्टको लागि फेरि अब्जेक्ट चेन्ज गर्यो भने अर्को भ्यालु आउँछ। हामीले यहाँ अब्जेक्ट जुन छ एउटा पार्टिकुलर सर्फेस राखेका छौँ हैन, त्यसको माथि लोड राख्ने काम भइरहेछ र डिफरेन्ट मास राख्दाखेरि यहाँनिर डिफरेन्ट मासले त्यसलाई स्टार्ट टु मुभ गराउँछ हैन। यहाँनिर जुन रेसियो हामी निकाल्छौँ त्यो जहिले पनि सेम आउँछ, कन्स्ट्यान्ट हुन्छ। अब यसलाई हामी यसरी लेख्न सक्छौँ, हामीले m1g m2g m3g, त्यसै गरी डिनोमिनेटरमा क्यापिटल m1g m2g m3g लेख्न सक्छौँ, यो gg हो हैन, यो कन्स्ट्यान्ट भइहाल्यो। अब यसबाट हामीले यसलाई के भन्न सक्छौँ र यसलाई के भन्न सक्छौँ, यो रिएक्सन हो। हेर यो जुन अब्जेक्ट छ यो अब्जेक्टलाई तलतिर कसले तान्छ, वेटले तान्छ हैन, w वेटले तान्छ, वेट इक्वल टु mg हैन। यसलाई मुभ कसले गराइरहेछ, यसलाई मुभ कसले गराइरहेछ, यहाँनिरको रोडले हैन, यसले गराइरहेछ यसलाई मुभ, जस्ट स्टार्ट टु मुभ। त्यो कति भइहाल्यो, त्यो भइहाल्यो m1g स्मल, यो माथिवाला, यो फ्रिक्सन भइहाल्यो माथिवाला, यसले फ्रिक्सनको भ्यालु इन्डिकेट गर्छ अनि यो रिएक्सनको भ्यालु इन्डिकेट गर्छ हैन। यो कन्स्ट्यान्ट छ, कन्स्ट्यान्ट कसरी छ, डिफरेन्ट अब्जेक्टको लागि डिफरेन्ट कन्स्ट्यान्ट भ्यालु आउँछ हैन। यहाँनिर हामीले सर्फेसमा वुड राख्छौँ, यहाँनिर यदि यो तल हेर, यहाँनिर एकचोटि म यस सबलाई एकचोटि क्यान्सल गरिदिउँ एकछिन, इरेज अल, यस नाउ वन्स अगेन, ल हेर्नु राम्ररी, यो जुन सर्फेस छ नि, यहाँनिर यो अब्जेक्टको ठाउँमा वुड राखेर यहाँनिर डिफरेन्ट लोड हैन, यहाँनिर एउटा लोड अनि त्यो लोडलाई फेरि जस्ट स्टार्ट टु मुभ गराउनको लागि यहाँ लोड राखेर हामीले चेक गर्यौँ, फेरि अब अर्को लोड राख्यौँ, फेरि यो ब्लकलाई मुभ गराउनको लागि फेरि अर्को यहाँनिर राख्यौँ, चेक गर्यौँ, चेक गर्दै जाँदा यो जुन रेसियो छ सेम आउँछ, त्यसपछि हामीले यहाँ जीजी राख्यौँ, सेम आयो हैन। यो m1g ले यहाँनिर यो m1g ले फ्रिक्सनलाई इन्डिकेट गर्छ, यो m1g ले रिएक्सनलाई इन्डिकेट गर्छ। कसरी रिएक्सनलाई इन्डिकेट गर्यो, यसलाई mg अनि यसलाई नर्मल रिएक्सन दिन्छ, फेरि